सुपर रेडी लुक रेडी तुम बोलो सर यस सर आज हामी जुन चाहिँ यहाँनिर प्रेस कन्फरेन्स गर्न गइरहेको छौँ यसमा आउनुभएको सबै प्रेसका मेरा साथीहरूलाई स्वागत गर्न चाहन्छु। अनि तपाईँलाई यादै छ 7 अक्टोबरदेखि जुन चाहिँ हाम्रो टिस्टा रिभर फ्ल्यासबाट ताण्डव मचाएको यादै छ, त्यसमा कतिले ज्यान गुमाउनु परेको थियो भने कतिजना चाहिँ मिसिङ हुनुहुन्थ्यो र आजको प्रेस कन्फरेन्स चाहिँ बेसिकली मिसिङ पर्सन्स निखोजहरू जति पनि हुनुहुन्थ्यो उहाँको लागि चाहिँ गभर्मेन्टले के गरेको छ भन्ने कुरामा अलिकति हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। त्यसको लागि म चिफ सेक्रेटरी साहबलाई अलिकति ब्रिफ गरिदिने निवेदन गर्न चाहन्छु। नमस्कार सबैलाई। जस्तो हाम्रो हेल्थ सेक्रेटरीले भन्नुभए आजको प्रेस कन्फरेन्स छ जो हाम्रो मिसिङ पर्सन जो अस्ति 4 अक्टोबरको फ्ल्यास फ्लडमा जो हाम्रो जो ल्यान्ड रेकर्ड छ डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्टको कि टोटल 77 मान्छे अहिलेसम्म पनि मिसिङ छ, दो जोज बॉडी हैज नॉट बीन फाउंड और आइडेंटिफाइड। सो अब योले गर्दाखेरि अब जहिलेसम्म मान्छेको मिसिङ रिपोर्ट आउँदैन वेरियस जो क्लेम्स हुन्छ इन्सुरेन्स होला अदर बेनिफिट्सहरू होला त्यो सब उसको कारण अड्किराखेको छ त्यहाँ। सो यो विषयमा अस्ति हामीले गभर्मेन्ट अफ इन्डियालाई पनि कुराकानी भयो त्यहाँ र एउटा जो इस्टाब्लिस्ड प्रोसिजियर छ त्यो अलरेडी थुप्रो स्टेटमा फलो भइराखेको छ। अस्ति उत्तराखण्डमा पनि जब ठुलो भवितव्य आयो त्यो टाइम पनि यही प्रोसेस एडप्ट भएको थियो, उसको बाद हिमाचल प्रदेशमा पनि यही प्रोसेस एडप्ट भयो। त्यहीलाई विचार त्यही सब लिएर हामी वी विल अल्सो बिन डाइरेक्टेड टु एडप्ट द सेम प्रोसेस एन्ड प्रोसिजियर्स। त्यो गरेर यो आजको हामीले बोलाएको छ र आज प्रेस कन्फरेन्स बोलाउनुको मेन मकसद छ कि हामी तपाईँहरूको थ्रु जो सबै मिसिङ मान्छेको फ्यामिलीहरू छ विदिन सिक्किम आउटसाइड सिक्किम यो एउटा मेसेज जाओस् र के प्रोसिजियर फलो गर्नु छ त्यो फलो गरेर छिटोभन्दा छिटो हामी यसमा उहाँहरूलाई जो कन्क्लुजन छ त्यो निकालेर डेजिग्नेट अथोरिटीले डिक्लेयर गर्छ। यसमा त्यहाँ त यसमा जो प्रोसेस छ प्रोसेस दुई खालेको छ। फर्स्ट क्याटेगोरी अफ मिसिङ पर्सन जो मतलब हाम्रो आफ्नै स्टेटको मान्छे थियो र एफेक्टेड एरिया र नियर बाई एरियाजमा थियो उनीहरूको लागि छ कि उनीहरूको फ्यामिली इमिडिएट फ्यामिली या कोही क्लोज रिलेटिभ या चिनाजानाको जो पनि छ दे हेभ टु फाइल ए पुलिस कम्प्लेन्ट अर एफआइआर सेयिङ द्याट दिस पर्सन इज मिसिङ। त्यो पुलिसले आफ्नो मिसिङ रिपोर्ट पाउनुको बादमा उनीहरूले आफ्नो बेसिक रिपोर्ट बनाउँछ रिगार्डिङ देयर फाइन्डिङ्स एन्ड देन यसलाई हामीले कन्सर्न सब डिभिजनल म्याजिस्ट्रेटलाई फरवर्ड गरिदिन्छ त्यहाँ त्यो र जब उसमा जान्छ एउटा जब मिसिङको रिपोर्ट आउँछ उसमा एउटा नोटराइज्ड एफिडेभिट पनि चाहिन्छ हामीलाई त्यहाँ। नोटराइज्ड एफिडेभिट क्यान बी इस्युड बाई एसडिएम एडिसी डिसी अर एनी नोटरी अल्सो रिगार्डिङ मिसिङ र त्यो पनि एफआइआरसँग फाइल भएर त्यो आइहाल्छ भने त्यो नोटराइज्ड एफिडेभिटको बेसिसमा र जो पुलिसको आफ्नो फाइन्डिङ छ त्यो बेसिसमा त्यो एसडिएमले आफ्नो एक्जामिन गर्छ उसको त्यो प्रोसेसलाई त्यहाँ र एक्जामिन गरेर त्यहाँ उसको सपोर्टिङ डकुमेन्ट छ जस्तो रासन कार्ड हुनु सक्छ फ्यामिली रजिस्टर हुनुसक्छ ब्याङ्क पासबुक भोटर कार्ड आधार कार्ड ग्राम पञ्चायत यो सब पाएपछि देन एसडिएम विल कन्डक्ट ए डिटेल्ड इन्क्वायरी एन्ड देन डिटेल इन्क्वायरी गरेर एसडिएमले आफ्नो स्पिकिङ रेकमेन्डेसन गरेर इट विल बी फरवर्डेड टु दि डेजिग्नेट अथोरिटी। सो फर दिस डिक्लेरेसन अफ मिसिङ पर्सन एज डेड सिक्किमको सबै डिस्ट्रिक्टमा वी आर डेजिग्नेटिङ द रिस्पेक्टिव डिस्ट्रिक्ट कलेक्टरहरूलाई हामीले डेजिग्नेट अथोरिटी त्यहाँ डेजिग्नेट गर्दैछ त्यहाँ
र डेजिग्नेट अथोरिटीले पुलिस कम्प्लेन्ट पुलिस को रिपोर्ट नोटराइज एफिडेविट एसडीएम को रिपोर्ट यो सब एक्जामिन गरेर त्यहाँ डीसीले आफ्नो एउटा स्पीकिंग अर्डर पास गर्छ डिक्लेयरिंग दैट पर्सन एज डेड और ही कैन कीप इट इन अबेयंस ऑल्सो इफ द डॉक्यूमेंट्स आर नॉट सफिशिएंट त्यो डेजिग्नेट अथोरिटी बाटा डेड डिक्लेयर अनाउंस करने को बाद में स्पीकिंग अर्डर दिनु को बाद में त्यहाँ एंड द प्रोविजनल प्रिजम्पशन अफ डेथ मानेर उसले जजमेंट जो दिन्छ त्यहाँ त्यो हामीले फेरि एक महीना को नोटिस उसको माथि इश्यू गर्ने त्यहाँ एक महीना को अवधि को भित्र अगर कसैलाई केही अब्जेक्शन छ कोई क्लेम छ कि होइन यो मान्छे जिन्दा छ या यो मान्छे यहाँ छ भने दे क्यान फाइल देयर क्लेम्स अब्जेक्सन्स क्वेरी इफ एनी विद इन वन मंथ पीरियड एक महीना को भित्रमा त्यो अगर कोई यस्तो क्लेम अब्जेक्शन आएन विच इज वैलिड एंड इफ द डेजिग्नेट अथोरिटी जो डिस्ट्रिक्ट कलेक्टर छ दिस विल बी नोटिस जो छ थ्रू लोकल न्यूज पेपर्स में पनि हामीले दिने सोशल जो हाम्रो वेबसाइट छ उसमें पनि दिने गवर्नमेंट गजेट में पनि हामी पब्लिश गर्ने त्यहाँ र गवर्नमेंट को जो वेबसाइट छ उसमें पनि यो जाने सो जति पॉसिबल हाम्रो में अप्सन छ एवरीवेयर इट विल बी पब्लिसाइज विथ वन मंथ नोटिस उसको बाद में जो क्लेम एंड ऑब्जेक्शन आउँछ त्यहाँ त्यो उसलाई हियर गरेर डेजिग्नेट अथोरिटी दैट इज द डिस्ट्रिक्ट कलेक्टर ले आफ्नो फाइनल अर्डर पास गर्छ त्यहाँ वन्स र यसको लागि टोटल 30 दिन को टाइम हुन्छ त्यहाँ 30 दिन को भित्र क्लेम अब्जेक्शन आउनु पर्ने बाद में आयो भने उसको कोई वैलिडिटी हुँदैन त्यहाँ सो 30 दिन को बाद में आफ्टर डिस्ट्रिक्ट कलेक्टर अप्लाइज हिज माइंड एंड एज पर हिज आई थिंक डेरिवेशन इफ ही फाइंड्स दैट पर्सन इज डेड देन ही विल रिकॉर्ड दिस ऑनलाइन एंड ए डेथ सर्टिफिकेट विल बी इशूड बाई द कंसर्न्ड अथॉरिटी हु डील्स विथ बर्थ एंड डेथ रजिस्ट्रेशन उसमें कभी क्लेम एंड ऑब्जेक्शन आउँदैछ भने त्यो क्लेम एंड ऑब्जेक्शन डिस्ट्रिक्ट कलेक्टर ले नहीं डिस्पोज गर्छ त्यहाँ से एंड जो उसको बाद जो रजिस्ट्रार अफ बर्थ एंड डेथ कर रिस्पेक्टिव डिस्ट्रिक्ट को हुन्छ उनीहरूले एउटा डेथ सर्टिफिकेट वहाँ को फैमिली रिलेटिव या नियर एंड डियर वंस जो छ उनीहरूलाई दिन्छ एंड इसको एक कॉपी द कंसर्न पुलिस स्टेशन जहाँ एफआईआर लॉज भएको थियो त्यहाँ पनि जान्छ त्यहाँ एंड दिस विल बी इश्यूड फ्री ऑफ कॉस्ट त्यहाँ सो दिस इज द प्रोसेस फॉर द पर्सन्स हु आर फ्रॉम सिक्किमीज ओरिजिन इन दिस इफ यू हैव और आई विल कंप्लीट द अदर चैप्टर ऑल्सो फॉर द पर्सन्स और टूरिस्ट हु वेयर फ्रॉम अदर पार्ट्स ऑफ द कंट्री और मे बी फ्रॉम अदर डिस्ट्रिक्ट आउटसाइड सिक्किम सो यसमा पनि प्रोसेस सेम था त्यहाँ त्यो यसमा कुरा त्यही छ कि the missing person report can be filed हाम्रो सिक्किममा पनि यहाँ फाइल गर्नु सक्छ या आफ्नो जहाँको त्यो नेटिभ थियो त्यहाँको पुलिस स्टेसनमा त्यो मिसिङ रिपोर्ट फाइल हुन्छ त्यहाँ अगर सिक्किममा मिसिङ रिपोर्ट फाइल भएको छ भने सिक्किमको पुलिसले यो सब उसको रिपोर्टको डिटेल लिएर त्यो उसको रिस्पेक्टिभ पुलिस स्टेसन जहाँको ओरिजिनल रेजिडेन्ट छ त्यहाँ यो फरवर्ड हुन्छ त्यहाँ एंड देन वहाँ को जो लोकल पुलिस स्टेशन छ अफिस एरिया अफ ऑर्डिनरी रेजिडेंस वहाँ ले आफ्नो रिपोर्ट को संग दे विल फॉरवर्ड इट टू दी आवर सिक्किम पुलिस स्टेशन एंड देन ऑनवर्ड्स द प्रोसेस विल बी द सेम हाम्रो में भयो भने हामी उता पठाउँछ उनीहरुको में एफआईआर भयो भने उनीहरु आफ्नो रिपोर्ट को संग में हाम्रो कंसर्न्ड पुलिस स्टेशन जुन जुरिस्डिक्शन में ही वेंट मिसिंग त्यहाँ आउँछ उसको बाद जो सेम प्रोसेस मैले बताएँ त्यहाँदेखि रिपोर्ट आउँछ उसको फेरि नोटराइज एफिडेविट त्यो जहाँको मान्छे छ त्यहीँबाट आउनुपर्ने त्यहाँ एउटा र यहाँको थानामा रिपोर्ट आएपछि उसले एसडिएममा दिन्छ एसडिएमले आफ्नो एक्जामिन गरेर आफ्नो रेकमेन्डेसन डेजिग्नेट अथोरिटी या डिस्ट्रिक्ट कलेक्टरलाई दिन्छ उहाँले एक्जामिन गरेर
नोटिस निकाल्छ अल लोकल न्यूज पेपर्स गवर्नमेंट वेबसाइट गवर्नमेंट गजट सोशल मीडिया जहाँ पनि छ एंड एक महीना को भित्र उसमें क्लेम ऑन ऑब्जेक्शन कहीं छ भने दैट विल बी डिस्पोज्ड एंड ए ऑर्डर विल बी पास्ड बाय द डेजिग्नेट अथॉरिटी सो दिस इज द प्रोसेस सो हाम्रो रिक्वेस्ट छ कि यसको तपाईले वाइड पब्लिसिटी गरिदिनुस् किन अहिले जो 77 जना मिसिंग छ कति सिक्किम को छ कति सिक्किम देखि बाहिरको पनि छ त्यहाँ उहाँहरूले यसमा यो कारवाही गरेर छिटो भन्दा छिटो हामी उसको रिपोर्ट गरौँ जो रिपोर्ट टाइम छ फाइलिङ अफ एफआईआर रिपोर्ट अफ द थाना टु एसडिएम एन्ड रिपोर्ट अफ एसडिएम टु डिस्ट्रिक्ट कलेक्टर द्याट इज द डेजिग्नेट अथोरिटी कोही टाइम लिमिट छैन छिटो पनि हुनसक्छ उसमा त्यहाँ तर डिसीमा आउनुको बादमा एक महिनाको नोटिस जान्छ सो वी वान्ट कि अहिले कारवाही सब सुरु भइहाल्यो भने बाई जनवरी वी विल बी एबल टु डिस्पोज दिस म्याटर्स इन ए अथेन्टिक वे दैट इज एज पर द सी आर पी सी एंड आई पी सी प्रोसीजियर वेन ही हैज गॉन मिसिंग ऑफ हिज ओन बट दिस इज रिलेटिंग टू नेचुरल डिजास्टर सो दिस एग्जेम्पशन स्पेशल वेवर इज बींग गिवन फॉर दैट फॉर दिस इज अप्लाई ओनली फॉर persons who are affected by the natural calamity. So, had Sikkim government wrote a letter to the government? We have written to government of India and this process has already been adopted and tested in various other states. Uttarakhand. As I said, Uttarakhand, Himachal Pradesh. First is originated in Uttarakhand only. So, we have been advised to follow the same. So, what if I'm found alive after meeting If he is found alive, then the claim diye ko cha, jo insurance pack bolle, phir wapas le chahte hain. Sir, apart from this, what is the limitations of filing the complaint, missing report, limitations? Missing the as soon as possible because ab aile almost 2 mahina parsi bhai hal chahte hain. Ab missing report mostly file bhai sake ko la aile samjhan. अब उसमें त्यो अलिक नोटराइज गर्नुपर्छ त्यो कम्प्लेन छ एसडिएमहरूकोमा जानुपर्छ अब देयर इज नो टाइम लिमिट कि अहिले फाइल गर्न आएन भने सपोज उसले आफ्नो 2 महिनामा मान्छेको अतापता छैन भने 6 महिनामा हुन्छ भने केही ग्यारेन्टी त छैन सो ही क्यान फाइल आफ्टर 6 मन्थ 1 इयर जति छ Seventy-seven percents are missing based on the report filed by the family or near ones or in the companies those who were working with. So there is no, I think, Sikkim or non-Sikkimese details segregation is not there. So once the final notarized thing comes, then we can gather how many of them are local, how many of them are non-local. पाउँछ उहाँको जो आमा बाबा वाइफ छोरा छोरी जो पनि छ द्याट विल बी डिसाइडेड बाई द डिस्ट्रिक्ट कलेक्टर एट द टाइम अफ डिस्ट्रिब्युसन 4 lakh फ्रम स्टेट डिजास्टर रिलिफ एन्ड देन पिएम रिलिफ फन्डबाट 2 lakh पाउँछ त्यहाँ सर यो जति पनि रात यो बनाएको थिएँ केन्द्रहरू बनाएको थिएँ त्यो अहिले छैन भन्ने हामीले एउटा रिपोर्ट पाएको छ हटिसकेको छ त्यहाँबाट मान्छे निस्किसकेको छ अहिले अहिलेको रिलिफ क्याम्प हाम्रो अपरेसनल छैन पिपल ह्याभ गोन टु देयर रिलेटिभ्स अर देयर हायर्ड के भन्छ किरायाको मकानहरू लिएर दे अल ह्याभ रिज्युम देयर लाइफ र बाँकी जो जो छ वी आर अलरेडी एट एडभान्स स्टेज कि उनीहरूको जो जो हाउस होल्डको गुड्सहरू थियो सब अलरेडी आउनु थालेको छ एन्ड हामी एप्रोप्रिएट टाइममा सब फ्यामिली 3-4 हजार फ्यामिली जति छ सबैलाई डिस्ट्रिब्युट गर्ने त्यो क्याबिनेटबाट पास भइसकेको छ हाम्रो गभर्मेन्टकै जमिन छ हामी उसमै बनाउने त्यहाँ सिङताम रेङ्पोमा बेसी भाग छ सिङताम रेङ्पोको छेउमै बनिन्छ चुङथाङको छ चुङथाङमै
वी आर सर्चिंग फर जमीन किन अब जो जहाँ को मं छेव छेव में बस् चाह द इनिशियल इंस्टॉलमेंट विच वॉज रिलीज ऑफ 44 लाख करोड़ 22.4 करोड़ हैज बीन रिसीव्ड. Now the temporary restoration claims we have forwarded to Government of India. We are expecting their approval and sanction shortly. So what is the total amount for the temporary restoration? Let us wait for the approval. Sir, what are the other major damages that has been recorded? Oh, relief. Relief दुई खाले हुन्छ. एउटा जो temporary restoration जो हामीले इमिडिएटली गर्नुपर्ने थियो द्याट वी हेभ अलरेडी सबमिटेड टु मिनिस्ट्री अफ होम अफेयर्स विथ ए कपी टु नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी. देन एउटा जो अर्को छ पर्मानेन्ट रेस्टोरेसन भन्छ त्यो. अब जस्तो हाम्रो थुप्रै ब्रिजहरू गइसकेको छ, हाम्रो सिवरेज ट्रिटमेन्ट प्लान्ट गयो, कति अरू रोडहरू ड्यामेज भएको छ, वाटर सप्लाई ड्यामेज भएको छ. बिकज टेम्पररी रिलिफ जो छ that is already as per the prescribed guidelines very minimal amount is there jasko bata kei major kaam hunu sakdaina. So for permanent restoration we are the process of preparing, we have already prepared also a request for the permanent restoration. So most probably yahi mahina we will be submitting to Government of India. So for the people who are not from Sikkim, especially the labor, उनीहरूको फ्यामिलीले फाइल गर्छ, त्यहाँ फ्यामिलीले फाइल गर्छ, अर मेबी इफ द कम्पनी इन विच दे वेयर वर्किङ दे क्यान अल्सो फाइल कि दे वेयर विथ देम, दे वेयर रजिस्टर्ड विथ देम र उहाँहरू मिसिङ छ. द रेस्टोरेसन प्रोसेस यस्तो छ, अलरेडी a bridge at Chumthang has been launched. So slightly longer route people can reach up to Chumthang and Lachung, there is no problem. Now jo tung bhayera euta naya hamro cutting chaldai cha tya, that we are expecting that by February or March that will be operational. But that is between Mangan to Chumthang. Mangan to Chumthang, Chumthang to Lachung, to is already Chumthang to Lachen. US Lachen. Yes. As of now we have BRO has restored the bridge at Jima. So Lachen is connected by road but through a longer route from Chumthang to Lachung, Dongkela and Jima, Guru Dongbar and then Lachen and Chaten. This cutting works are going on, assessments are going on. We'll try to restore as fast as possible. BRO is working full strength and we are reviewing on a weekly basis the progress of the thing. Sir, one final date to that, sir, like you mentioned February for the other route, Lachen ko kahin February is also tentative because this is on the standard obstacles which we get. Sometimes if we get hard rock or something, it takes more time to complete. And then by February we can have a formation with WBM carpeting, may take some more time. But it is already Chumthang Lachung, we can say that it is connected, it may take slightly more time. But the main route which will be operational for on a permanent basis, that we are expecting by March. Sir, one political party has filed a police complaint alleging negligence from the government part in tackling the situation. No, no comments on that. अहिले 77 नै मिसिङ छ. अहिले दुईवटा डेड बडी छ जसमा डेड बडी आएको छ, बट अहिले अनलेस समबडी आइडेन्टिफाइज देम वी क्यानट से द्याट सिक्किमको हो, किन यता बङ्गालको पनि हुनसक्छ, उताबाट पनि कतिजना मिसिङ होला त्यहाँ. सो अनलेस बडी इज आइडेन्टिफाइड हामी उसलाई missing name. Which means two bodies are yet to be identified. Yes. Two bodies have been recovered which needs to be identified there. If kina usma DNA mein pani thupro garnu parcha, DNA matching and other thing.
So that is being done. Dead body तो सब तला भेट्दै छ यहाँ त भेट्दैन नि बराजमा त्यहाँ भेट्दै छ सिलिगुडी जलपाइगुडी सर फ्रॉम द डेट व्हेन 4600 डिक्लेयर वन फाइनल डेथ टोल भनेर फ्रॉम दैट डे ऑनवर्ड्स कति जना मान्छे स्टिल देयर फाइंडिंग फॉर मिसिंग लाइक 77 वाज द नंबर डिक्लेयर सिंस व्हेन अहिले हाम्रोमा जो छ 46 नै डेथको जो अहिलेसम्म रिपोर्ट छ एन्ड 77 इज फ्रम डे वन थुप्रो उसमा पहिला मिसिङ फाइल भयो कतिजना लोकेट भयो भने मिसिङको फिगर फ्लक्चुएट गरिबस्यो त्यहाँ तर बट यो 77 अहिले फाइनल फिगर छ यसमा केही भेरिएसन छैन There is no more additions there. So you mentioned this from day one. So which means from October up until now, the 1 month process has already begun. Have people already started getting the death certificate thing now? No, no. The thing was they may have filed the police complaint or FIR, but declaring a person dead is not in our hand. We have to follow the process. Tyo follow process garera hamile health department go through the concerned agencies of government of India. We have written. We have been given this confirmation that we can adopt this Uttarakhand model and go by that. त्यो आयो भने हामी अब यो वाइड पब्लिसिटीको लागि आज उसको लागि यो प्रेस कन्फरेन्स बोलाएको थियौँ हुन्छ अच्छा यसमा वान मोर रिक्वेस्ट अभी हेल्थ सेक्रेटरी साहबले एउटा भिडियो बनाएर यो प्रेस रिलिज यु क्यान कलेक्ट द सेम थिङ वी हेभ गिभन एन्ड यी क्यान हि विल मेक ए भिडियो अल्सो इन लोकल ल्याङ्ग्वेज त्यो तपाईँहरूले आफ्नो आफ्नो च्यानलमा चलाइहाल्नुहोस् थ्याङ्क यू